कोरोना होइन होइन थोरै म लिइहाल्नु एक मिनट रोकिहाल्नु ल राजस्थानमा उपचार अनि जस्तै फरार हुनुभयो भन्ने आरोप आयो उच्च अदालतको आदेश आउँदै गर्दा उच्च अदालतको आदेश त्यही छ उच्च अदालतको आदेश पूर्व नै म गएको हुँ गएको टिकटको प्रमाण पनि मसँग छ त्यहाँ गएर मैले उपचारमा बसेको पनि छ अहिले जबरजस्ती यो खबर थाहा पाएपछि उपचार हस्पिटलले छुट्टी नदिँदा नदिँदै पनि मैले अदालतको सम्मान गर्नुपर्छ र नेपालको न्याय कानुन व्यवस्थामा मर्यादा छ र मैले न्याय पाउँछु धर्मको जय हुन्छ र मैले नेपाल आमाको र प्राणी मात्रको सेवा गर्न पाउँछु भन्ने हिसाबले म स्वयं थाहा पाउने बित्तिकै कुदेर आउँदैछु मलाई कसैले ल्याएको होइन पुलिसले ल्याएको होइन म स्वयं नै आफै आउँदैछु प्रहरीले खोजिरहेको थियो है होइन मलाई कसैले पनि खोजेन कहीँ पनि खोजेन म ओपनै बसेको थिएँ न म कहीँ लुकेर बसेँ न कुनै उसमा बसेँ आरामसँगले हस्पिटलमा उपचारमा बसेको थिएँ खुल्ला रूपले बसेको थिएँ थाहा पाएपछि म्याद छँदा छँदै म्याद ननगाइकन डक्टरलाई अनुरोध गरिकन मैले नपुगे हुँदैन त्यसपछि उहीँ पनि उपचार हुनसक्छ मलाई पठाइदिए भनेर म मैले इन्डियामा उपचार गरेँ कानुनी पाटो त यस्तो हो अब आज हाजिर हुन्छ हाजिर गरेपछि अदालतले चाहिँ जेल प्रशासनलाई चिठी लेखिदिन्छ तुनामा राख्नु भनेर उहाँलाई तुनामा पठाउँछ आज त्यस पछाडि यहाँ अब बाँकी बकपत्रहरू बाँकी छ बन्दर सवाल बाँकी छ त्यो बकपत्रहरू बन्दर सवाल गराएपछि अब 15-20 दिनमा सम्भवतः फाइनल पिसी चल्ला बढीमा एक महिनामा केस टुङ्गिन्छ भन्ने हाम्रो अनुमान त्यो के अरे पहिले अब श्रीनिवास आउँदा पनि नर्मली नै बस्नुभयो